नमस्कार आदरणीय दर्शक महानुभावहरु बुद्ध सामुदायिक टेलिभिजनको प्रस्तुति कार्यक्रम बुद्ध राइजमा यहाँहरुलाई हार्दिक स्वागत छ। हरेक दिन फरक फरक विषयवस्तु र प्रसंग केन्द्रित कुराकानी र छलफल गर्ने कार्यक्रमको यो श्रृंखलामा आज हामी चर्चा गर्दै छौं कि यति बेला सरकारका विरुद्धमा प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस लगायत कांग्रेसका भातृ र शुभेच्छुक संघ संस्थाहरुले पनि विरोध र आन्दोलनका कार्यक्रमहरु अगाडि बढाएका छन्। सरकारको कार्यशैली र जुन ढंगले नागरिकहरुको सुरक्षा प्रदान गर्ने कुरा हत्या हिंसा बलात्कारका कुराहरुका सन्दर्भलाई लिएर पनि सरकार विरुद्ध आलोचनात्मक गतिविधिहरु बढिरहेका छन्। यही फेरीमा रहेर आज हामी कुराकानी गर्दै छौं नेपाली कांग्रेसको भातृ संगठन नेपाल महिला संघले बुटवलमा आयोजना गर्न गइरहेको विरोध सभा र त्यसको फेरीमा रहेर कुराकानी गर्छौं। यो विषयमा कुराकानी गर्नका लागि आज हाम्रो स्टुडियोमा नेपाल महिला संघ रुपन्देहीका अध्यक्ष गंगा साई हुनुहुन्छ। स्वागत छ यहाँलाई। धन्यवाद। आरामै हुनुहुन्छ? हजुर आरामै छु। नमस्कार तपाईँलाई। अब यो सरकारका विरुद्धमा नेपाल महिला संघ सडकमा आउने कुरा यहाँहरूले गरिरहनु भएको छ र त्यसको तयारी पनि गर्नुभएको छ, यो सडकमा आउनुपर्ने कारण चाहिँ किन हो? अब सर्वप्रथम त नेपाल महिला संघले अब यही माघ 26 गते बुटवलमा विरोध सभाको आयोजना गरेको छ। अब यो 11 बजे राजमार्ग चोकबाट महिलाहरूको अधिकतम सहभागिता गराएर रेली अनि त्यसपछि चाहिँ हाम्रो विरोध सभा ट्राफिक चोकमा हुन गइरहेको छ। अब यो किन भन्ने प्रश्न उठ्नु स्वाभाविक कुरा हो। अहिले भर्खरै हामीले सङ्घीय शासन प्रणालीमा हाम्रो देश गएको छ, तिनवटा सरकार छन्, जनताले धेरै इच्छा आकाङ्क्षा राखेका कुराहरू पनि यहाँ सर्वविदित छ र एउटा नयाँ प्रणालीमा गइसकेपछि नयाँ ढाँचामा जानु पर्यो। किन त भन्दाखेरि देशमा शान्ति सुरक्षा अमन चयन हुने, हरेक नागरिकको जीवन रक्षा हुने, आत्मसम्मान हुने अनि एउटा संवैधानिक सुशासन कायम गर्न सक्ने अनि नागरिकहरूलाई बाँच्न पाउने अधिकार उनको सुनिश्चित हुने र विशेष गरेर यो हाम्रो नेपालमा हामीले नेपाल एउटा नयाँ नेपाल भन्ने हामीले आन्दोलनमा 62 आन्दोलनमा पिठोमा नानी बोकेर हातमा कुचो लिएर थाली लिएर डाडु पन्यो लिएर बाटोमा हिँडेका निस्केका थियौँ। त्यसको उपलब्धि सङ्घीय शासनमा हो। सङ्घीय शासनमा आइरहँदाखेरि हामीले के पायौँ त भन्दाखेरि पहिला त हाम्रो महिलाहरू नै असुरक्षित सुरुबाट हामी देख्यौँ अनि भ्रष्टाचार पनि एकदम चरम सीमामा गइरहेको अनि देशमा शासन प्रणाली लागू गर्न नसकेको अनि स्वास्थ्यको संरचना एउटा गोविन्द केसी जस्तो व्यक्तिले सानै भए तापनि पनि ऊ एउटा नेपाली नागरिक हुन्, लोकतान्त्रिक शासन प्रणालीमा लोकतान्त्रिक राज्यमा कुनै पनि व्यक्तिले आवाज उठाउन पाउँछ त्यसको लागि थुप्रै आन्दोलन भयो, जनआन्दोलन ठुला ठुला जनआन्दोलन भयो, चाहे 62-63 होस् चाहे 46 सालका होस् चाहे राणा भगाउने आन्दोलनमै होस् त्यो लोकतन्त्रकै लागि नै गरे आन्दोलन हो। र अहिले प्रजातन्त्र लोकतन्त्र र गणतन्त्रसम्म आइपुग्दाखेरि सङ्घीय नेपाल गणतन्त्रसम्म आइसक्दाखेरि पनि त्यो जाबो व्यक्तिले उठाएको के हो र मरे मरोस् भने यस्ता अभिव्यक्तिहरू यस्ता तुच्छ व्यवहारहरू देख्दाखेरि नेपाल महिला सङ्घ अब जुर्मुराउनुपर्छ। लोकतान्त्रिक पार्टी हो, प्रतिपक्ष पार्टीको भातृ सङ्घ हो र 51% प्रतिनिधित्व गर्छ र सम्पूर्ण 33% हामीले संवैधानिक अङ्गमा महिलाहरू पुगेका छन्। त्यस कारण प्रतिपक्षमा हामी बसे तापनि पनि थोरै महिलाले सिट अगेटे तापनि पनि यो आवाज चाहिँ जनताको आवाज हो, जनताले पनि उठाउनु पर्छ भन्ने माग भइराखेको हुँदाखेरि नेपाल महिला सङ्घ पनि जुर्मुराउनुपर्छ, महिला सङ्घले यो आवाज सडक तताउनु पर्छ र सदनमा पनि तातिरहेको कुराहरूलाई यहाँलाई अवगत छ। अब यहाँले जुन तमाम मागहरू र मुद्दाहरू राख्नुभयो, खास गरी देशका संवैधानिक निकायहरूमा सरकारमै पनि हजुर महिलाहरूको प्रतिनिधित्व सशक्त ढङ्गले नै छ। यो देशको राष्ट्रपति महिला हुनुहुन्छ, त्यसै गरेर सङ्घ र प्रदेशका
विभिन्न मन्त्रालयहरूमा उपसभामुखका रूपमा पनि, त्यसै गरी स्थानीय सरकारका सबै गाउँपालिका नगरपालिकाहरूमा पनि उपप्रमुखका हिसाबले अनिवार्य उहाँहरूको प्रतिनिधित्व पनि छ। महिलाहरू अधिकार अथवा पहुँचमा, शक्तिको पहुँचमा पुग्दाखेरि पनि महिलाहरू चाहिँ अन्यायमा परेर यसरी सडकमा जानुपर्ने अवस्था चाहिँ किन आयो होला, यहाँलाई के लाग्छ? हामीले महिलाहरू त पुरायौँ सम्बन्धी ठाउँमा होइन हजुर, त्यो अब हाम्रो संवैधानिक अङ्गमा अथवा चाहिँ हाम्रो संविधानले दिएको हामीलाई अधिकार जुन अब आन्दोलनबाट उपलब्धि थियो त्यो उपलब्धि हामीले पायौँ, नपाएको होइन उपलब्धि पायौँ। चुनाउबाट अब महिला दिदीबहिनीहरू अब राष्ट्रिय सभासम्म पुग्नुभएको छ, संसदीय प्रणालीमा संसदीय भवनमा पुग्नुभएको छ, प्रदेशमा छन्, स्थानीय निकायमा पनि छ, यो ध्रुव सत्य हो। तर पनि के छ भनेदेखि अहिले दुई तिहाई दम्बको सरकार जुन बनेको छ, यो दम्बको सरकारमा महिला दिदीबहिनी हामी पनि अचम्भित छौँ। हिजो उहाँहरूले नै महिला अधिकार चिच्याई चिच्याइकन चौपारीबाट होस् अथवा गीतबाट होस् अथवा गजलबाट होस् उहाँहरूले नै जुन अहिले सरकारमा हुनुहुन्छ दिदीबहिनीहरूलाई, उहाँहरू किन निर्मला पन्तको बारेमा बोल्न सक्नुभएको छैन? उहाँ त एउटा निर्मला पन्त भने त एउटा पात्र हो, आज छ सात महिना भइसक्यो किन बोल्न सक्नुभएको छैन? के निर्मला भन्ने छोरी होइनन्, नेपाली नागरिक होइनन्, उनको मान सम्मान सरकारले दिने होइन, नेपाली महिला भएर बाँच्न पाउने अधिकार होइन, उनले पढ्न पाउने अधिकार उनको खोसिएको छ। उनको भोलि उनी नै प्रधानमन्त्री हुन्थे कि, निर्मला पन्त नै प्रधानमन्त्री हुन सक्थे कि यो देशको, तर त्यो सबै कुराहरू हेर्दाखेरि अझै पनि हामी यो आन्दोलनको नाममा जति उपलब्धि भएछ यो उपलब्धि गुमाउन लागेका हुन् कि, यो उपलब्धिहरू खोज्न लागेका हुन् कि दुई तिहाई दम्ब भएका सरकारले, यो किन चुप लाएर बसेका छन् महिला सांसदहरू महिला मन्त्रीहरू? एउटा चुक्क पनि आवाज आएको छैन। त्यसैले गर्दाखेरि पनि प्रतिपक्षमा झिनै मत भएता भने पनि, थोरै उपलब्धि भएता भने पनि, यो बत्ती सानो बत्ती भए पनि ठुलो अधिकार अन्धकारलाई चिर्छ। त्यसकारण चाहिँ महिलासँग चाहिँ यो महिलाकै जीवन रक्षाको लागि कलेज गएका विद्यार्थीहरू घर फर्किनलाई डर भइसक्यो होइन, बजार गर्न जान लागेका आमाहरू अब अस्पताल जान लागेका आमाहरू एक्लै हिँड्नलाई डर भइसक्यो। यस्ता थुप्रै घटनाहरू पचासौँ घटनाहरू दर्ज भएको छ, कहाँ कतातिर नेपाल सरकारले त्यसलाई कारवाही गरेको छ? उल्टै तपाईँको उसको अभियुक्तहरूलाई उल्टै तिनीहरूको चेलीहरूको घटनाहरूलाई दबाउने प्रयास गरेको छ। प्रधानमन्त्री आफै स्वयं बोल्नुहुन्छ बम दिदी बहिनीलाई सुरक्षित छ, उसलाई कुनै दोष छैन भनेर उहाँ बोल्न सक्नुहुन्छ भने उहाँको त अनि निर्मला पन्तको बारेमा किन भन्न सक्नु भएन? उनी हराइरहेछन्, कहाँ छन् त? कसरी उसलाई मारे, कसरी बलात्कार गरियो, कसले गरे? उसको सबै लुगाहरू उसको अङ्गहरू कसले छोयो? त्यस्ता हातहरूलाई किन काटिएन, त्यस्ता हातहरूलाई किन बाँधिएन, त्यो हेर्ने दृष्टिलाई किन फोडिएन? त्यस्ता खालका घटनाहरू देख्दाखेरि यो अचम्मे, यो नालायक सरकार हामी भन्छौँ राजनीतिमा, हामी महिलाहरूलाई देख्दाखेरि हामीलाई जुर्मनला त अहिले भर्खरै हामीले नालायक सरकार, हामीले साँच्चै यो कानुन नमान्ने भएदेखि कानुनको रक्षक हामी छौँ प्रजातान्त्रिक अभ्यासले गर्दाखेरि मात्रै हामीलाई कानुनले हात हामीलाई बाँधेको छ, नत्र भने हामीले प्रधानमन्त्रीको बालुवाटारमा होस् चाहे संसदीय भवनमा होस् हामीले तानेर कलेठोमा समातेर हामीले तल झार्ने हामी सक्ने हामीले ताकत राख्दछौँ महिलाहरूले। आज एउटा निर्मला मात्र होइन, विराटनगरको अस्ति भर्खरको घटना घटेछ, खोइ त पत्ता लाउनै सक्दैनन्, किन भन्दाखेरि प्रश्न हामीलाई कहाँ खट्किरहेको छ त्यही महिला दिदीबहिनीको त आत्मरक्षा हुँदै भएन, संविधानका कुराहरू पनि जम्मै पलायन भएर गयो, त्यसको उपलब्धि नै सिद्धाउन थाले। तेस्रो कुरा चाहिँ अभिव्यक्तिहरू चाहिँ यस्ता यस्ता अभिव्यक्तिहरू देख्दाखेरि चाहिँ अब यो यत्रो ठुलो आन्दोलनबाट यत्रो शहादत प्राप्त भयो, कति जनयुद्धको नाममा यत्रा 17,000 नेपालीहरू मारियो, जनधनको हानि नोक्सानी भइयो, किरियापुत्रीहरू मारियो, शिक्षकहरू मारिए, अब लोकतान्त्रिक पद्धति मान्ने नेपाली कङ्ग्रेसकै कार्यकर्ता हाम्रै दाजुभाइहरू कति मारिए, त्यो घटनाहरू लुकाइराख्ने पनि छैन। तर पनि यो त्यो घटनाबाट एउटा नयाँ सिर्जना भएकोलाई तथ्यलाई कता कता नेपाली कङ्ग्रेसलाई पनि लागेको छ कि कतै यो उपलब्धिलाई यो कम्युनिस्ट सरकारले, तानाशाही सरकारले, आताताई सरकारले एउटा पार्टी जस्तो त नेपाललाई बनाउन खोजेको होइन, यो सङ्कुचित बनाउन त खोजेको होइन, उनीहरूकै झन्डा बोक्ने सुरक्षित हुने
उनको झण्डा नबोक्ने असुरक्षित महसुस भएको होइन त्यसकारण चाहिँ नेपाली कांग्रेस र नेपाल महिला संघले कदापि पनि सहन गर्न सक्दैन त्यसकारण चाहिँ हामीले चाहिँ न्यायको निमित्त सरकार छ न्याय छैन सरकार छ भ्रष्टाचार बढेको छ सरकार छ दुई तिहाईको केले छेकेछ उहाँहरूलाई हिजो राजाले छेक्यो भन्थे हिजो कसले गर्न दिएन भन्थे हिजो राणाले छेक्यो भन्थे हिजो पञ्चायतले छेक्यो भन्थे अहिले कसले छेकेको छ उहाँलाई विकासको काम गर्नलाई न्याय खोज्नलाई कसले छेकेको छ सबै कुरा उहाँहरूसँग छ तर पनि उहाँहरूले गर्न नचाहेको देख्दाखेरि यो लोकतन्त्र नै हराउने हो कि यो अँध्यारोमा लैजाने हो कि भन्ने पनि कता कता हामीलाई डर लागेको हुँदाखेरि यो उपलब्धि फेरि नयाँ सन्ततिले आन्दोलन गर्न नपरोस् भन्ने हिसाबले लागेको हामी तर अब अस्ति यहाँहरूको मूल पार्टी नेपाली काङ्ग्रेसले पनि बुटवल कार्यक्रम गरेका थियो होइन हजुर अब तपाईँहरूले पनि गर्दै हुनुहुन्छ तर यसरी गरेर राज्यले सुन्छ त यसको उपलब्धि के हुन्छ अब हिजो राणा ढाल्दाखेरि पनि थोरै नै नेपाली कङ्ग्रेस अब पार्टी अटा एउटा समिति थोरै थिए सङ्ख्याको हिसाबले हेर्दाखेरि तर यो सत्य भन्ने कुरा लुकाएर लुक्न सक्दैन एउटा कुरा सत्य र तथ्य कसैले पनि झुक्काएर झुक्न सक्दैन ठुलो जति ठुलो अँध्यारो भए त भने पनि एउटा सानो मैनबत्ती बाल्यो भने त्यहाँ उज्यालो आउँछ यो सत्यको कुरा हो र अर्को कुरा चाहिँ जनताले लोकतन्त्र खोजिरहेका छन् जनताले आफ्नो अधिकार खोजेका छन् जनताले आफ्नो सम्पत्ति सुरक्षित होस् भन्ने चाहन्छन् जीव ज्यान सुरक्षित हुन् भन्ने चाहन्छन् जनताले बिहान र बेलुका कमाएर आएर खाएर आफ्नो घरमा आनन्दपूर्वक आफ्नो परिवारसँग जीवनयापन गर्न चाहन्छन् त्यसर्थ चाहिँ जनताहरू पनि आत्तिएको छ जुन जनताले कम्युनिस्ट शासनले एकदमै छिटो छरित काम गर्छ विकास गर्छ भन्ने खालको जुन एउटा उहाँहरू अब झुक्किनु भयो भोट हाल्नुभयो र अहिले देख्नुभएको छ अब यो प्रदेश नम्बर पाँचकै घटना पनि हामी हेरेछौँ उहाँहरू सरकारमा आएर एउटा के काम गर्नुभयो भने सबै कर्मचारी जस्तो तलब लिनुभयो सुरुमै हामीले नलिनुहोस् भन्न खोजे होइन त जनताको लागि पनि काम गर्नुहोस् कर बढी गर्नुभयो करबाट पैसा उठान गर्नुभयो पैसा उठाइसकेपछि उहाँले एउटा तलब वृद्धि गर्नुभयो तलब लिनुभयो सुविधा भोगी हुनुभयो मोबाइल एक एक लाखको मोबाइल हातमा दिनुभयो सबैलाई त्यो आफ्नो कार्यकर्ता भएको भएर अनि अर्को चाहिँ अब गाडी चाहियो ठिक छ जनताको घर दैलो जानलाई उहाँ हिँडेर पुग्न सक्नुहुन्थेन उहाँलाई टाढा पुग्न पर्थे गाउँघरका बाटोहरू खराब छ ठिक छ गाडी लिनुभयो गाडीमा पनि 65 लाख 67 लाख पर्ने एउटा आम व्यक्तिले किन्ने मूल्य भन्दा पनि उहाँहरूले एउटा सरकारले त्यसमा कति छुट पनि पाइन्थ्यो होला सरकारको नाममा नेपाल सरकारलाई चढ्ने गाडीमा त्यहाँ कुनै ड्युटी फ्री पनि छ होला विभिन्न कानुनले छुट दिएको छ होला तर पनि उहाँहरूले 70 लाख 75 लाखमा किन्नुभएछ एउटा गाडीमा परदेशमा 5 लाख 7 लाखको यहाँ अनियमितता भएको छ अब यसैले पुष्टाइ हुन्छ नि कि यो सरकारले के गरिराखेको छ भनेर उहाँहरूले खालि कमाउने खाने अनि ऐस गर्ने समाजवादको नाममा चाहिँ कर उठाउने अनि समाजवादको नाममा चाहिँ जनतालाई दुःख दिने समाजवादको नाममा सबै कर्मचारीहरूलाई डावाडोल गर्ने को आन्दोलनमा छैन शिक्षक आन्दोलनमा छैनन् कि स्वास्थ्यकर्मी आन्दोलनमा छैनन् कि कर्मचारी सङ्घ सङ्गठन आन्दोलनमा छैनन् कि कृषक आन्दोलनमा छैनन् कि को आन्दोलनमा छैन उहाँहरूको सरकार सुरु भएबाट जस्तो जनताले अपेक्षा गरेको थियो एउटा सिङ्को भाँच्नुभएको छैन त्यसकारण चाहिँ महिला सङ्घ पनि तत्परताका साथमा लागेको र माघ 3 गते जुन पार्टीले आह्वान गरेर जुन उहाँ पार्टीले नेपाली कङ्ग्रेस जिल्लाले नै रूपन्देह जिल्लाले जुन एउटा आम भेला गरेर जुन उहाँहरूको त्यो पनि प्रधानमन्त्री भइसकेकोले काङ्ग्रेस कहाँ छ त भन्ने त्यस्ता अभिव्यक्ति दिने काङ्ग्रेसलाई मुखमा बुझो लगाइदिन्छु भन्ने त्यो प्रधानमन्त्री भन्ने शब्द त उहाँ त पार्टीको सभापति भएर भन्न सक्नु पऱ्यो नि आफ्नो कम्युनिस्टका प्रधानमन्त्री भनेको त यो 3 करोड नेपालीको प्रधानमन्त्री हो नि त्यो प्रधानमन्त्री बोलिरहँदाखेरि त खालि बालुवाटारमा मात्रै र सिंहदरबारमा मात्रै बोलेको होइन नि त्यो त पुरा आम पुरा विश्वले हेरेका कुराहरू हुन् भनेर त्यस्ता कुराहरू देख्दाखेरि यो उपलब्धि नै गुमाउने डर यो सङ्घीय प्रणाली सङ्घीयता नै खारिज हुने खालको अभिव्यक्तिहरू देखिरहँदाखेरि पार्टीले पनि गर्यो र महिला सङ्घको पनि यो केन्द्रदेखिबाट नै हाम्रो एकबद्धता छ र हामी यसमा चाहिँ निरन्तरता हामी लागिरहनेछौँ हजुर अहिले रूपन्देहीको तर केन्द्रले पत्राचार गरेको नेपाल महिला सङ्घले पत्राचार गरेको अनुसार आफ्नो अनुकूल टाइम छ र यो प्रचार प्रसार कसरी अगाडि अब यो प्रचार प्रसार चाहिँ
अब यसमा चाहिँ हामीले अब सर्वप्रथम त नेपाली कांग्रेस सँग आबद्ध भएका सम्पूर्ण तरुण दल नेभी संघ अनि हाम्रा भूपू संघहरू अनि कृषकहरू अब त्यस्तै गरेर अब विभिन्न शुभेच्छुक संघ संस्थाहरूलाई अब त्यहाँ जनताको लोकतन्त्रवादी संघ संस्थाहरूसँग हामीले बैठकहरू भेलाहरू राखेर अनि कार्यक्रमलाई अगाडि बढाएका छौँ अनि मिडियालाई पनि हाम्रो प्रचार प्रसार गरिदिनुहोस् मिडिया पनि एउटा स्वतन्त्र भएर बाँच्न पाएको छैन अब मिडियाको पालो भन्ने पनि कता कता सुनिएको छ त्यस कारण मिडियालाई मिडिया पनि आउनुहोस् अगाडि तपाईँहरूले प्रचार प्रसार सत्य तथ्य लेख्नुहोस् भन्ने कुराहरू चाहिँ उहाँ मिडियालाई पनि हामीले परिचालन गरिरहेका छौँ रिक्वेस्ट गरेका छौँ र पार्टीले पनि हामीलाई अब सहयोग गरेको छ किनभने मेन एजेन्डा त हाम्रो पार्टी नै हो पार्टीका नै अवधारणा अनुसार महिलासँग अगाडि भएको हुँदाखेरि हिजो पनि हामी पत्रकार सम्मेलन गरेका छौँ र गाउँ गाउँमा पनि दिदी बहिनीहरूले आफ्नो आफ्नो टोल टोलमा बैठक राखेर यो न्याय चाहिन्छ विशेष गरेर महिला हिंसा मुक्त हुनुपर्दछ यो लुम्बिनी यो हाम्रो नेपाल गौतम बुद्ध जन्मेको देश हो शान्ति प्रिय देश हो यो देशमा हिंसा 10 वर्ष कथित जनयुद्धको नाममा हिंसा भएको छ र फेरि पनि महिला दिदीबहिनी असुरक्षित किन भन्ने हामीलाई प्रश्न लागेको छ शान्तिका दूत पढेका छैनन् शान्तिका सन्देश पुगेका छैनन् यत्र बुद्धको हामीले यहाँ ठुला ठुला मूर्तिहरू राखेका छौँ बाटा बाटामा मूर्तिहरू छ शान्तिको यहाँले कुरा गर्नुभयो तर तपाईँहरूले आन्दोलन गरिरहँदाखेरि फेरि पनि मुलुक समृद्धिको सट्टा अराजकतातर्फ जाँदैन अब यसलाई चाहिँ के छ भनेदेखि सरकारले चाह्यो भने प्रतिपक्ष पनि एउटा लोकतन्त्रमा गहना हो किनभने प्रतिपक्ष भएन भने सरकार एउटा अधिनायकवादमा जान्छ लोकतन्त्रको एउटा गहना हो प्रतिपक्ष भन्ने जनताले नेपाली कङ्ग्रेसलाई प्रतिपक्षमा बसेर वाच गरिराख र त्यो वाच गरेका कुराहरू चाहिँ सरकारले गरेका गलत कामहरू हामी समक्ष पुर्याउ र त्यसलाई सरकारलाई सच्चिने मौका देऊ सडकबाट हुन्छ सदनबाट हुन्छ जाऊ भनेर जनताले म्यान्डेट दिएको छ र त्यस कारण चाहिँ अब यो शान्ति नै हुन्न भन्ने कुरा त त्यो सरकारमा भर पर्छ किन उहाँहरूको दुई त्यागको सरकार छ जहाँ पनि चाहे पुलिस प्रशासनका कुराहरू हुन् चाहे मिडियाका कुराहरू हुन् चाहे यो बाटोमा हिँड्दाखेरिको आन्दोलनका कुराहरू हुन् उहाँहरूले शान्ति सुरक्षा दिन सक्नुभयो भने त्यहाँ शान्तिमय वातावरण बन्छ उहाँ नै लाग्नु लागि परिआयो भने अरिङ्गाल चाहिँ बढेर जाऊ टोकेर आऊ भनेर अभिव्यक्ति दिन लाग्नु भने त त्यो त सरकार नै दोषी हुन्छ हामीले चाहिँ यही नै बुझेका छौँ अब अन्त्यमा हामीलाई हेरिरहनु भएका दर्शक महानुभावहरूलाई चाहिँ भोलिको कार्यक्रममा कार्यक्रमको आयोजकका हिसाबले के भन्न चाहनुहुन्छ अब यो नेपाल महिला सङ्घ आयोजक भए त भने पनि रूपन्देहीका दिदी बहिनीहरू दाजुभाइ आमा बुवा सबैलाई विशेष अनुरोध छ किनभनेदेखि यो काण्डै काण्डको सरकार छ अब यो 33 किलो सुन आफै हराएर गयो सुन कता गयो थाहा छैन केही सुन समातेको तामा भयो भनियो अब दिदी बहिनीहरूको लोकलाज हराइसक्यो शान्ति सुरक्षा छैन अनि संवैधानिक अङ्गमा पनि जुन संविधानले दिएका कुराहरू पनि उहाँहरूले मान्नुभएको छैन सभामुख उपसभामुख सङ्घीय सरकारमा पनि विभिन्न अर्को दलको हुनुपर्ने थिए उहाँहरू एउटै दल भइसकेको छ उहाँहरूकै दुईजना छन् त्यस्तै प्रदेशमा पनि त्यस्तै छन् त्यो कुराहरू सुशासन पनि उहाँहरूले दिनु सक्नुभएको छैन र यो रूपन्देहीको हिसाबले हामीले भन्नुपर्दाखेरि र प्रदेश नम्बर 5 को हिसाबले हामीले जोडिरहँदाखेरि हामी यहीँको बासिन्दा भएको हुनाले पनि यो राजधानी पनि यहाँ बुटोलै हुनुपर्छ यहाँ किनभने यो 6 महिनामा नामाकरण हुनुपर्ने थियो यो संविधानमा उल्लेखित भएका कुराहरू आज 1 वर्ष हुन लाग्दाखेरि पनि नामाकरण गर्न सकिरहेका छैनन् भएन भनेर आयोग गठन गरेछ एउटा उपसमिति बनाएछ त्यो उपसमिति पनि 3-4 महिना भइसक्यो एकचोटि बैठक बसेको छैन भनेर हामीले सुनिरहेका छौँ अनि राजधानीको हिसाबमा पनि आफ्नै पार्टीभित्र कसले दाङ लिएर जाने त कसले कहाँ कपिल वस्तु झरे कसले कहाँ अरे भन्ने कुरा अरे अरेमा होइन कि एउटा चाहिँ कहाँ हुँदाखेरि बुद्ध जन्मेको ठाउँ जतिको पवित्र स्थल र यो सुविधा सम्पन्न भएको हुँदाखेरि यहीँ नै राख्नुपर्छ भन्ने नेपाली कङ्ग्रेसको माग हो र तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउबा हुनुहुन्थ्यो हाम्रा पार्टीका आदरणीय नेता सभापति उहाँले घोषणा गर्नुभएको थियो कि बुटोल अस्थायी राजनीति यहाँ भनेर अहिले यहाँ सबै मन्त्रालय उहाँहरू बसेर आरामले काम गर्नुभएको छ त्यस कारण थायित्व दिनुपर्छ भन्ने एउटा एजेन्डा हाम्रो प्रमुख पनि छ र यो हिंसाको नाममा अब महिला कुनै पनि हिंसा नहोस् महिला सुरक्षित होस्
चाहे त्यो 7 वर्षका किन नहोस् चाहे 70 वर्षका किन नहोस् त्यो हिसाबले चाहिँ र यो व्हाइट बॉडीका कुराहरू पनि आएको छ अब लेखा समितिले दिसकेका कुराहरू संसदीय दलबाट लेखा समिति बने लेखा समितिले दिसकेका कुराहरू छानबिन गर्न नगएर फेरि प्रधानमन्त्रीले एउटा समिति बनाउन पाइन्छ उहाँको पार्टी हो पार्टी होइन नि हो त यो त संस्था हो एउटा प्रधानमन्त्री र यो संसदीय प्रणाली त एउटा संस्था हो उहाँले फेरि आफ्नो छुट्टै एउटा बन त्यो अमान्य छ त्यो हुँदै हुन्न त्यो संसदीय लेखा समितिले दिएका कुराहरू त्यो अख्तियारमा जानुपर्छ त्यो छानबिन हुनुपर्दछ त्यो प्रणाली अनुसार र सुशासन अनुसार संवैधानिक अङ्ग अनुसार काम हुनुपर्छ भने यस्तै कुराहरूलाई हामीले ल्याएका छौँ यो कुराहरू अब एउटा सबै आम जनताको भएको हुँदाखेरि चाहिँ यसमा हामीलाई चाहिँ अब सबैले साथ दिनुहुनेछ र भोलि हामीले लगभग 5,000 जति महिलाहरू उतार्ने हाम्रो लक्ष्य रहेको छ सबैले सहयोग गर्नुभएको छ र यो महँगी र भ्रष्टाचार पनि अत्यन्त अनियन्त्रित भएको छ यसको कुनै लेखाजोखा छैन एउटा प्रदेशमा एउटा छ एउटा नगरपालिकामा एउटा नियम छ अर्को नगरपालिकामा अर्को नियम छ हामी रूपन्देहीमा हामी भुक्तभोगी भएका छौँ तर सरकारले कानमा त आवाज पुगेको छैन तर प्रतिपक्षले भनेको यदि सुन्दैन प्रतिपक्षले यदि देखाएका गल्तीहरू उहाँहरू त ऐना हुन् प्रतिपक्ष भनेको त्यो ऐनालाई नै तोड्न खोज्छन् भने उहाँहरू आफै गलेर जानुहुन्छ आफै टुटेर जानुहुन्छ र जनताले उहाँहरूलाई निश्चय नै पछार्नुहुन्छ भन्ने हामी अपेक्षा राख्दछौँ यही नै हामी भन्न चाहन्छौँ हस् यहाँहरूले आयोजना गरेको यो कार्यक्रम सफल होस् यस्तो समयका बावजुद हाम्रो स्टुडियोमा आइदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद बुद्ध च्यानललाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो यो कार्यक्रमलाई अब यो लाइभै देखाइदिनु भएको छ र यो र अब यो प्रस्तुता भएर जुन बस्नुभएको छ तपाईँ अब पत्रकार हाम्रा विक्रमज्यूलाई पनि अब धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो एउटा महिलासँग नभइकन एउटा आम चेलीको आम नेपाली महिलाहरूको कार्यक्रम हो भनेर यसलाई अझ बढी चाहिँ हाइलाइट गरिदिनु हुन अनुरोध पनि गर्दछु र नेपाल महिला सङ्घबाट धन्यवाद दिन चाहन्छु हस् धन्यवाद आदरणीय दर्शक महानुभावहरू आज हामीले कुराकानी गऱ्यौँ नेपाल महिला सङ्घ रूपन्देहीका अध्यक्ष गङ्गा साई महिला सङ्घले आयोजना गरेको विरोध सभा र त्यसका उपदेयता खास गरी यसका उद्देश्यहरू के हुन् आन्दोलन गर्नुपर्ने अवस्थाका सन्दर्भमा रहेर कुराकानी गऱ्यौँ यो कुराकानी सँगसँगै आजको कार्यक्रमबाट सम्पूर्ण युनिटलाई आज्ञा दिनुहोस् नमस्ते